Sini tak tahu bau ni ada sampah kulit. संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना तथा राज्यको पुनर्संरचनापछि स्थानीय तहमा गाउँ गाउँमा जनताको सिंहदरबार भन्ने अवधारणा अनुसार फाकपोक्थुङ गाउँपालिकाको लगानीमा 5 नम्बर वडा कार्यालय लुम्दे इलामको नवनिर्मित भवन फाकपोक्थुङ गाउँपालिकाका अध्यक्ष रामकुमार श्रेष्ठज्यूको प्रमुख आतिथ्यमा आज उद्घाटन भएको छ। फाकपोक्थुङ गाउँपालिकाको 50 लाखको सहयोगमा भवन निर्माण भएको हो। सो उद्घाटन कार्यक्रममा विभिन्न जात जातिका झाँकी प्रदर्शन हुनुका साथै सङ्घ संस्था विद्यालयले नृत्य प्रस्तुत गरेका थिए। सोही कार्यक्रममा विभिन्न सङ्घ संस्थालाई निशुल्क जग्गा प्रदान गर्नुहुने 28 जना र भवन निर्माण उपभोक्ता समितिका पदाधिकारीहरूलाई खदा माल्यार्पण गरी सम्मान पत्र 5 नम्बर वडा कार्यालयले गरेको छ। उक्त कार्यक्रममा विभिन्न सङ्घ संस्था पार्टी प्रतिनिधिहरूले शुभकामना मन्तव्य समेत राखेका थिए। ऐतिहासिक एउटा हामीले एउटा कार्यक्रम गर्ने एउटा अहिले वडा कार्यालयलाई जसरी समयमा सम्पन्न गरेर उद्घाटन भएको छ, यही हिसाबले यहाँ हुने अन्य विकासका कामहरूमा पनि यहाँहरूको चाहिँ सधैँ एकताबद्ध रहोस् भन्ने कामना शुभकामना दिँदै मन्तव्य राख्ने क्रममा फाकपोक्थुङ गाउँपालिकाका उपाध्यक्ष श्री सरस्वती राई मन्तव्य राख्ने क्रममा फाकपोक्थुम गाउँपालिकाका अध्यक्ष रामकुमार श्रेष्ठ खुसी व्यक्त गर्नु हुँदै भएका ठाउँहरूको एउटा दानवीर बनेर जग्गा हस्तान्तरण गर्नुभएको छ। म उहाँहरूलाई मुरीमुरी जग्गा धनी दानवीर ज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। आज हरेक जातिले यहाँ चाहिँ आफ्नो जातको वेशभूषाको पहिचानको लागि यहाँ जुन उद्घाटन कार्यक्रमलाई हौसला प्रदान गर्दै आफ्नो परिचय दिनुभएको छ, आज खुसी साटासाटको दिन जस्तो यो उद्घाटनमा यो फाकपोक्थुङ वडा नम्बर 5
एउटा पर्यटक क्षेत्र पनि चाहे कि यहाँ माथि खरानी थुम्का त्यहाँबाट सूर्योदय देखिने ठाउँ र फाटफुटुमको दोस्रो उचाइमा रहेको ठाउँ को आज हामी पाउबाट यो कार्यक्रम गरिरहेका छौँ। यो एउटा पवित्र भूमि, यहाँ नजिकै यो झिलहरू छ, यहाँ विद्यालय छ, यहाँ विद्यालय खेल मैदान छ, देवीथान छ। आज हामीलाई सकारात्मक सोचका हामीलाई आशीर्वादहरू मिलेको छ। आज एक अर्का बिचका हाम्रा मनमुटावहरूलाई अन्त गर्नलाई आज यो कार्यक्रमले पनि हामीलाई साथ दिएको छ। आज देवी देवता यहाँका नजिकले हामीलाई साथ दिएको छ। आज जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधिहरू र कर्मचारीहरू, आज धेरै गाउँपालिकाका हरेक विषयगत शाखाका कर्मचारीहरूको उपस्थिति हुनुहुन्छ। आज सबैको तालमेलबाट यो कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रम सम्पन्न गर्न यो आयोजक समितिले त्यति सजिलै कार्यक्रम सञ्चालन गरेको छ। म यो आयोजक समिति, वडाध्यक्ष लगायतका टिमलाई, यहाँका भोलिन्टियर र यहाँको यो भवन निर्माण गर्ने ठेकेदार लगायतका साथीहरूलाई म मुरीमुरी धन्यवाद दिन्छु। आज मलाई धेरै खुसी लागेको छ, म ज्यादै खुसी छु। आज सुसम्पन्न आज यो कार्यक्रमहरू भव्य रूपमा यहाँहरूले व्यवस्थापन गरेर जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ, हिजो जुन चुनावमा हामीले बोलेका कुराहरूलाई पुरा गर्नको लागि हामीलाई यो एकदम चासो र हाम्रो एउटा तत्परता पनि हामीले देखाउनु पर्ने भइरहेको छ। त्यसैले साथमा साथ मिलोस्। अब आजको यस कार्यक्रममा गाउँपालिका तर्फबाट हामीले जे जति सहयोगहरू गरिरहेका छौँ अझै थप यसमा सहयोग गर्ने प्रतिबद्धताका साथ यहाँ जुन जुन कार्यक्रमहरू सञ्चालनमा आइरहेको छ, अधुरो छ, त्यसलाई गाउँपालिकाको तर्फबाट त्यसलाई मलमपट्टि गर्ने काम र सहयोग गर्ने कामहरू हामी गर्ने छौँ। फाक्फोक्तुम गाउँपालिका 5 नम्बर वडा भवनको उद्घाटन कार्यक्रम वडा अध्यक्ष सिद्धमन आलेज्यूको अध्यक्षतामा सम्पन्न भएको छ। यस कार्यक्रमलाई सफल पार्नको लागि हाम्रो निमन्त्रणलाई स्वीकारेर टाढा टाढाबाट पाल्नुभयो प्रमुख अतिथि विशेष अतिथिज्यूहरू र जग्गादाताहरू आइदिनुभयो, त्यसको लागि फेरि पनि म विशेष धन्यवाद दिँदै आजको कार्यक्रम